नमस्कार सम्पूर्णमा फेरि आज पनि स्वागत गर्न चाहन्छु। यसैगरी आज म पार्ट 3 फ्यामिली लको बारेमा भिडियो लिएर आइरहेको छु। मैले यसभन्दा अगाडि पार्ट 1 र पार्ट 2 को बारेमा चर्चा गरिसकेको छु। आज हामी पार्ट 3 अन्तर्गत नेपाली पारिवारिक कानुनमा लैङ्गिक न्यायको प्रभाव अर्थात् इम्प्याक्ट अफ जेन्डर जस्टिस इन द नेप्लिज फ्यामिली लको बारेमा चर्चा गर्नेछौँ। नेपालको पारिवारिक कानुन विशेषतः हिन्दू धर्मशास्त्रबाट प्रभावित थियो। विक्रम सम्वत 2020 साल भाद्र 1 गते प्रारम्भ भएको वर्तमान मुलुकी ऐनमा राजनैतिक, आर्थिक र सामाजिक व्यवस्थाको विचारबाट आधुनिकतामा ढाल्ने प्रयास गरियो। अन्तर्राष्ट्रिय नारी वर्ष विक्रम सम्वत 2033 सन् 1975 को सन्दर्भमा पारिवारिक कानुनको महलहरू जस्तो लग्ने स्वास्नीको अंशबन्डाको, स्त्री अंशधनको, धर्मपुत्रको, अपुतालीको, विवाहवारीको र जारीको महलमा गरिएको संशोधनले महिलाको हक, अधिकार र संरक्षण गर्यो। ती महलहरूमा मुलुकी 11औं संशोधन ऐन 2058 ले पनि व्यापक संशोधन गर्यो। लैङ्गिक समानता कायम गर्न केही नेपाल ऐन संशोधन गर्ने ऐन 2063 जुन विक्रम सम्वत 2063 कार्तिक 17 गतेदेखि प्रारम्भ भयो। यसले पनि नेपालको पारिवारिक कानुन जस्तो लग्ने स्वास्नीको, अंशबन्डाको, स्त्री अंशधनको, धर्मपुत्र धर्मपुत्रीको, अपुतालीको, जबरजस्तीकरणीको र विवाहवारीको महलमा व्यापक संशोधन गरेको छ। यो संशोधनपूर्वक लोग्ने स्वास्नीको महलको 1 नम्बरको देहाय दफा 1 मा विवाह भएको 10 वर्षभित्र स्वास्नीको कारणबाट सन्तान नभएको भन्ने नेपाल सरकारबाट मान्यता प्राप्त मेडिकल बोर्डबाट प्रमाणित भएमा त्यस्तो स्वास्नीसित लोग्नेले सम्बन्ध विच्छेद गर्न पाउने व्यवस्था भएकोमा सो प्रावधान झिकिएको छ भने आफ्नै स्वास्नीलाई लोग्नेले जबरजस्ती करणीको महलको 3 नम्बरको देहाय दफा 6 बमोजिम जबरजस्ती ग्रहण करणी गरेको ठहरेमा त्यस्तो लोग्नेसित स्वास्नीले आफ्नो सम्बन्ध विच्छेद गर्न पाउने गरिएको छ। त्यसैगरी यो संशोधन पूर्व अंशबन्डाको 16 नम्बरमा अंश लिइसकेकी छोरीको विवाह भएमा निजले खाइलाई बाँकी रहेको सम्पत्ति निजका माइती पट्टिकाहरूको हकवालाको हुन्छ भन्ने व्यवस्था भएको सो नम्बर झिकिएबाट माइतीपट्टिको अंशमा पनि विवाह भएपछि पनि पूर्ववत हक हुने व्यवस्था गरियो। यसैगरी मुलुकी ऐन स्त्री अंशधनको सम्बन्धमा संशोधन पूर्व भिन्न भएको कन्या, सदावा वा विधवा स्वास्नी मानिसले आफ्नो अंशको चलनमा सबै र अचलमा आधासम्म कसैको मन्जुर नभए पनि आफ्नो खुसी गर्न पाउँछन्। कन्याले बाबु आमा भए तापनि बाबु आमाको र सदावा वा विधवाको उमेर पुगेका छोरा वा अविवाहिता छोरी भए बचन त्यस्ता छोराछोरीको मन्जुरी लिई अचल पनि सबै आफ्नो खुस गर्न पाउँछन् भन्ने कानुनी व्यवस्था भएको यो संशोधित ऐनको सो नम्बरको सट्टा भिन्न भएको कन्या, सदावा, विधवा आफ्नो अंशको चल अचल सम्पत्ति आफू खुसी गर्न पाउँछन् भन्ने व्यवस्था गरी कसैको मन्जुरी लिन नपर्ने व्यवस्था गरिएको छ। मुलुकी ऐन अपुतालीको नम्बर 1 मा संशोधन पूर्व हकवालाको परिभाषा गर्दा हकवाला भनेको 7 पुस्तासम्मको पुरुषतर्फको हाँगामा सबैभन्दा नजिकको अंशियार हुन्छ। 7 पुस्ता नागेको टाढाको दाजुभाइ हुन्छ। नजिक र टाढाको हकवाला छुट्याउँदा जो बढी अपुताली परेको हो उसको आफ्नै पुरुषतर्फको हाँगामा सन्तान भए मर्नेको मूल पुरुषको अरू हाँगामा हकवाला नजिकको ठहर्दैन भन्ने व्यवस्था गरिएकामा यो संशोधनले हकवालाको परिभाषा गर्दा हकवाला भनेको सम्बन्धित व्यक्तिको 7 पुस्तासम्मको सबैभन्दा नजिकको अंशियार हुन्छ। 7 पुस्ता नागेको टाढाको नातेदार हुन्छ भनेको पाइन्छ। मुलुकी ऐन जबरजस्ती करणीको नम्बर 1 मा जबरजस्ती करणीको परिभाषा गरी सजायको हद बढाइएको छ भन्ने
विवाहवारीको नम्बर 9 नम्बर थपी सो 9 नम्बर बमोजिम विवाह गर्दा स्वास्नी निको नहुने गरी बहुलाएको र अंश लिई भिन्न बसेको बाहेक अन्य अवस्थामा स्वास्नीको सहमति लिनुपर्नेछ भन्ने व्यवस्था गरी अर्को विवाह गर्ने प्रक्रिया कठोर र जटिल बनाइएको छ। लैङ्गिक समानता कायम गर्ने केही नेपाल ऐन संशोधन गर्ने ऐन 2063 लाई लैङ्गिक न्याय कानुनको रूपमा लिए पनि यसको प्रभावकारी कार्यान्वयन परिणाम र परीक्षा आगामी दिनले कस्तो गर्छ भविष्यले बताउनेछ। यसैगरी पारिवारिक कानुनको आवश्यकता नेसेसिटी अफ फ्यामिली लको बारेमा थोरै चर्चा गरौँ। यो नयाँ टपिक हो। यसमा जुनसुकै देशमा पनि त्यस देशको धर्मशास्त्रले पारिवारिक कानुनको मूल स्थान ग्रहण गरी आएको पाइन्छ। पारिवारिक जीवनलाई सुखमय बनाई आदर्श राज्यको सिर्जना गर्न हिन्दू धर्मशास्त्रहरूले विवाह, पुत्र, धर्मपुत्र, अंशबन्डा, स्त्रीधन, आपुताली सम्बन्धमा नियमबद्ध गर्न आवश्यकता ठानी विशेष प्रकाश पारेका छन्। मनु, बृहस्पति, याज्ञवल्क्य, गौतम, गाग्रेय, शुक्र आदि महर्षिहरूले पारिवारिक कानुन सम्बन्धमा आफ्नो दृष्टिकोण प्रतिपादन गरेका छन्। मनु स्मृतिको अध्याय 8-9 मा विवाह, अंशबन्डा, स्त्री धन सम्बन्धी कुरामा याज्ञवल्क्य स्मृतिको आचार ध्यानको वा व्यवहार राध्यानमा विवाह, दान, दाय विभाग सम्बन्धमा शुक्र नीतिको 4थो अध्यायको 5औं प्रकरणमा अंश स्त्रीधन सम्बन्धमा विशेष प्रकाश पारिएको पाइन्छ। नेपालका लिच्छवी, मल्ल र शाहकालहरूमा समय समयमा स्थिति बन्देज, लालमोहर, रोक्का, तामपत्र इत्यादिको बाहुल्यता र रीति थिति परम्परा एवं धर्मशास्त्रमा लेखिएका वचनहरूले पारिवारिक कानुनको स्थान ग्रहण गरिआएको भए तापनि समयको परिवर्तनले गर्दा धर्मशास्त्रका वचनहरू अपर्याप्त भएको र शास्त्रबाट मात्र सबै व्यवहार चल्न नसक्दा छोटा बडा सबैलाई कसुर अनुसार एकै सजाय होस् भन्ने उद्देश्यले सम्वत 1910 सालमा श्री 5 सुरेन्द्रको शासनकालमा मुलुकी ऐन जारी भएको पाइन्छ। सो कानुनमा पनि विवाह, अंशबन्डा, लोग्ने स्वास्नीको, विधवा, अंशधनको, दाइजो, पेवा, अपुताली र धर्मपुत्र जस्ता पारिवारिक कानुनको आवश्यकतालाई महसुस गरी प्रथम स्थान दिइएको थियो। पारिवारिक कानुन दैनिक जीवनमा अत्यावश्यक हुने हुँदा सो कानुनमा संशोधन हुँदै आयो र हाल 2020 साल भदौ 1 गतेदेखि लागू भएको मुलुकी ऐनमा विवाह, जारी, लोग्ने स्वास्नी, धर्मपुत्र, अंशबन्डा, स्त्री अंशधन र अबुतालोको महलमा समसामयिक सुधार गरी धार्मिक र अन्तर्राष्ट्रिय सिद्धान्तलाई समेत स्थान दिई परिष्कृत रूपमा राखिएको पाइन्छ। नेपालको पारिवारिक कानुन जस्तो मुलुकी ऐनको, लोग्ने स्वास्नीको, अंशबन्डाको, स्त्री अंशधनको, धर्मपुत्रको, अपुतालीको, विवाहवारीको र जारीको महलमा अन्तर्राष्ट्रिय नारी वर्ष सन् 1975 विक्रम सम्वत 2063 मा पत्नी वा छोरीको हैसियतले प्राप्त गर्ने अधिकार सम्बन्धमा व्यापक संशोधन र परिवर्तन गरियो, जुन यद्यपि प्रचलित छ। मुलुकी 11औं संशोधन ऐन 2058 र लैङ्गिक समानता कायम गर्न केही नेपाल ऐन संशोधन गर्ने ऐन 2063 द्वारा पारिवारिक कानुनको सम्बन्धमा संशोधन भएको छ। यस्तो संशोधनले लोग्ने स्वास्नीको, अंशबन्डाको, स्त्री अंशधनको, धर्मपुत्र धर्मपुत्रीको, अपुतालीको, आश्रयकरणीको, जबरजस्तीकरणीको, विवाहवारीको र जारीको महलमा व्यापक संशोधन गरी महिलालाई पुरुषरहको अधिकार दिइएको छ। सबै नागरिक कानुनको दृष्टिमा समान संरक्षणको हकदार हुनेछ। सामान्य कानुनको प्रयोगमा कुनै पनि नागरिकमाथि धर्म, वर्ण, लिङ्ग, जात जाति वा वैचारिक अवस्था वा तीमध्ये कुनै कुरामा आधारमा भेदभाव गरिने छैन भनी संविधानले प्रदान गरेको समानताको हक केही कुरालाई अपवादमा राखी पारिवारिक कानुनले केही हदसम्म हक प्रदान गरेको छ।
आदर्श समाजको स्थापना आदर्श परिवारबाटै हुने, पारिवारिक कल्याणबाटै समाजको कल्याण र समाजको कल्याणबाटै राष्ट्रको कल्याण हुने हुँदा सर्वसाधारण जनतालाई जागरुक र चेतनशील बनाई सामञ्जस्यता ल्याई न्यायपूर्ण, गतिशील र शोषण रहित समाज सिर्जना गरी जनकल्याणको अभिवृद्धि गर्न पारिवारिक कानुनले महत्त्वपूर्ण भूमिका खेल्दछ भन्दै च्याप्टर 1 इन्ट्रोडक्सन पार्ट फ्यामिली ल एलएलबी फर्स्ट इयरमा अध्ययनरत र बिएलएलबीमा पढ्ने सम्पूर्ण साथीहरूलाई यो च्याप्टर 1 यहीँनिर सिद्धिएको कुरा जानकारी गराउँदै अब नयाँ भिडियोहरू हेर्न नभुल्नुहोला। पार्ट 4 अर्थात् च्याप्टर 2 परिच्छेद 2 को बारेमा हामी चर्चा गर्नेछौँ। परिच्छेद 2 अत्यन्तै महत्त्वपूर्ण च्याप्टर छ। विवाह सम्बन्धी म्यारिज, विवाह सम्बन्धी शास्त्रीय आधुनिक अवधारणाको बारेमा तपाईले त्यसमा हेर्न सक्नुहुनेछ। विवाह सम्बन्धी शास्त्रीय र आधुनिक अवधारणा, शास्त्रीय विवाहको अवधारणा, आधुनिक विवाहको अवधारणा, नेपालमा विवाह प्रथाको महत्त्व, विवाहको कानुनी परिमाण, दर्ता विवाह, विवाह हुन सक्ने अवस्था, कारबाही वा कार्यविधिगत आवश्यकताहरूको बारेमा यस च्याप्टरमा हामी स्पष्ट पार्नेछौँ। तत्पश्चात विवाह सम्बन्धी व्यवस्था फेरि अर्को च्याप्टरमा पढ्नेछौँ। पार्ट 2 च्याप्टर 2 पार्ट 4 हेर्न नभुल्नुहोला भन्दै यो भिडियोलाई मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै यसबाट पनि बिट मार्न चाहन्छु। हस्त नमस्कार, सबैको जय होस्।